हेलो साथीहरू, आज हामी विश्वको इतिहास जो सङ्गठित संस्थामा सोध्ने गर्छ त्यो विश्वको इतिहासको महत्त्वपूर्ण क्वेसनहरू हामी आज पढ्न गइरहेको छु। अनि त्यसबाट कसरी सोध्छ, मतलब कसरी सोध्ने र कसरी त्यसलाई याद राख्न सकिन्छ त्यसको ट्रिक आइडिया सहित हामी आज विश्वको इतिहास पढ्न गइरहेको छु। जस्तै विश्वको इतिहास भनेको के भन्छ भने हिस्ट्री हैन। कुनै पनि त्यो काल्पनिक घटना, बितिसकेको घटनालाई के भन्छ भने इतिहास हैन। जस्तै इतिहास अब विश्वको इतिहास हिस्ट्री शब्द हैन। हिस्ट्री शब्द ग्रीक भाषाको हिस्टोरियाबाट आएको हो। हिस्ट्री शब्द ग्रीक भाषाको हिस्टोरियाबाट आएको हो, जसको अर्थ के भन्छ भने व्हाट ह्यापेन्ड एक्चुअली। हिस्ट्री शब्दको अर्थ हैन, हिस्टोरियाको अर्थ हिस्टोरियाबाट आएको हो, जसको अर्थ हिस्टोरिया। हिस्टोरियाको अर्थ के हुन्छ भने व्हाट ह्यापेन्ड एक्चुअली हैन, व्हाट ह्यापेन्ड एक्चुअली। अर्को यसलाई के भन्न सकिन्छ भने सर्च फर ट्रुथ, इतिहासको पिता। अब जस्तै यहाँ हामी हेर्न सकिन्छौँ हिस्ट्रीको पिता हैन, हिस्ट्रीको पिता अथवा इतिहासको पिता। अब इतिहासको पिता भनेर कसलाई चिनिन्छ भने इतिहासको पिता हेरोडोटस हैन। यसलाई के भन्छ भने हेरोडोटस। अब हामी कसरी सम्झिने भनेर हिस्ट्रीको पिता हेरोडोटस हो भनेर कसरी सम्झिने। जस्तै हिस्ट्रीबाट एच, हेरोडोटस एचबाट एच हैन। अब एच हिस्ट्रीबाट हामी एच याद राख्न सकिन्छौँ, जसलाई के भन्छ हेरोडोटस। जस्तै आधुनिक इतिहासको पिता। अब आधुनिक इतिहासको पिता भनेर कसलाई चिनिन्छ? आधुनिक इतिहासको पिता भनेर कसलाई चिनिन्छ? अब आधुनिक भन्नाले के त मोडर्न। आधुनिक इतिहासको भनेर मोडर्न हिस्ट्री हैन, मोडर्न हिस्ट्रीको पिता भनेर कसलाई चिनिन्छ? अब जस्तै मोडर्न भनेको एमबाट मोडर्न हैन। अब यहाँ भन्छ विलियम एस्ट्युस भन्छ हैन। एमबाट मोडर्न र एमको उल्टो डब्लुबाट के हुन्छ भने विलियम। जस्तै मोडर्न इतिहासको पितालाई हामी के भनेर चिन्न सकिन्छौँ भने विलियम एस्ट्युस। जस्तै वैज्ञानिक इतिहासको पिता हैन। वैज्ञानिक इतिहासको पिता भनेर कसलाई चिनिन्छ? यहाँ छ थ्युसिडाइडिस। हामी के बुझ्न सकिन्छौँ भने डाइडिस, यानि थ्युसिडाइडिसलाई हामी के भन्न सकिन्छौँ भने वैज्ञानिक इतिहासको पिता भनेर चिन्न सकिन्छौँ। अब यहाँ हेर्दाखेरि पहिलो प्रयोग हैन, संसारकै पहिलो प्रयोग। अब संसारमा सबैभन्दा पहिलो के कुरा प्रयोग भएछ भने हामी यहाँ हेर्छौँ पहिलो प्रयोग। यहाँ पहिलो ऊर्जाको रूपमा हामी यहाँ के आगोलाई चिन्न सकिन्छौँ हैन। पहिलो ऊर्जाको रूपमा हामी यहाँ आगोलाई चिन्न सकिन्छौँ। पहिलो प्रयोग भएको धातुको रूपमा हामी तामालाई चिन्न सकिन्छौँ। पहिलो प्रयोग भएको अन्नको रूपमा हामी भटमासलाई चिन्न सकिन्छौँ। त्यस्तै पहिलो प्रयोग भएको अङ्कको रूपमा हामी शून्यलाई चिन्न सकिन्छौँ। यहाँ अब याद गर्ने तरिकाको बारेमा भन्दाखेरि जस्तै यहाँ नोटमा एउटा लेखेको छु, भटमासलाई आगोमा पकाई तामामा हालेर आर्यदत्तलाई दिएको। यहाँ भटमास भनेको पहिलो अन्न भइहाल्यो, आगो भनेको पहिलो ऊर्जा भइहाल्यो, तामा भनेको पहिलो धातु भइहाल्यो र आर्यदत्त भनेको शून्यको आविष्कार गर्ने मान्छे आर्यदत्त हो, जो भारतको छ हैन। अनि त्यो उहाँले के गर्नुभएछ भने पहिलो अङ्क शून्यको आविष्कारक हुन् हैन। पहिलो अङ्क शून्यको आविष्कार गर्नुभएछ। अब विश्वको इतिहासको विभाजनमा हेर्दाखेरि यहाँ विश्वको इतिहासलाई 5 भागमा विभाजन गरिएको छ हैन। पहिलो प्राग ऐतिहासिक युग भनेर चिन्न सकिन्छ, जसलाई हामी हिमयुग भनेर पनि चिन्न सकिन्छौँ हैन। प्राग ऐतिहासिक। अब यतातिर हेर्दाखेरि प्राग भनेको एउटा, अब यो त प्राग ऐतिहासिक हैन। प्राग ऐतिहासिक पूर्व र नव भनेर हामी चिन्न सक्छौँ। पूर्व भनेको पूर्वपाषाण युग र नव भनेको नवपाषाण युग। अब पूर्वपाषाण युग कहिलेदेखि कहिलेसम्मको अवधिसम्म थियो भने ईसापूर्व 10,000 सम्मको अवधिलाई हामी पूर्वपाषाण युग भनेर चिन्न सकिन्छौँ। त्यस्तै नवपाषाण युग हामी ईसापूर्व 10,000 देखि 6,000 सम्मको अवधिलाई हामी नवपाषाण युग भनेर चिन्न सकिन्छौँ। जस्तै प्राचीन इतिहास हैन, प्राचीन इतिहास
प्राचीन इतिहास ईसा पूर्वको तेस्रो शताब्दीदेखि 5औं शताब्दीसम्मको इतिहासलाई हामी प्राचीन इतिहास भनेर चाहिँ चिन्न सकिन्छौँ। अब यसलाई कसरी याद राख्ने भने प्राचीन चिन अब कसलाई चिन त तेस्रो र पाँचौँलाई चिन हैन। प्राचीन तेस्रो र पाँचौँलाई चिन ईसा पूर्व तेस्रो शताब्दीदेखि 5औं शताब्दीसम्मको इतिहासलाई हामी के भन्न सकिन्छौँ भने प्राचीन इतिहास भन्न सकिन्छौँ हैन। जस्तै यहाँ चाहिँ एउटा मध्यकालीन इतिहास। मध्यकालीन इतिहास भन्नाले यहाँ मध्यकालीन इतिहासलाई अर्को हामी के नामले चिन्न सकिन्छौँ भने समान्तवादी युग भनेर चिन्न सकिन्छौँ हैन। अनि यसलाई के भन्छ रोमन राज्यको पतनदेखि युएसए पत्ता नलागेसम्मको इतिहास हैन। अब रोमन राज्यको पतनदेखि युएसए पत्ता नलागेसम्मको इतिहास हैन। अब यहाँ समान्तवादी भनेछ भने समान्तवादी समान्तर गरेर हामी बुझ्न सकिन्छौँ हैन। अब एउटा राज्य पतन भयो र एउटा राज्य के भयो भने पत्ता लाग्यो हैन। एउटा राज्य पतन भयो र एउटा राज्य पत्ता लाग्यो, त्यसलाई के भन्छ भने मध्यकालीन इतिहास। समान्तवादी एउटा राज्य पतन भएसँगै अर्को राज्य पत्ता लाग्यो हैन, समान्तवादी इतिहास भनेर चिन्न सकिन्छौँ। आधुनिक इतिहास, अब आधुनिक इतिहास भनेको के 13औं शताब्दीदेखि 16औं शताब्दीसम्मको इतिहासलाई हामी के भन्न सकिन्छौँ भने आधुनिक इतिहास भन्न सकिन्छ हैन। अब जस्तै यहाँ उत्तर आधुनिक इतिहास 17औं शताब्दीदेखि हालसम्म हैन, 17औं शताब्दीदेखि हालसम्म। अब यहाँ चाहिँ के छ सम्म, अर्को नामले यहाँ किन सिकिन्छ भने सम्मकालीन युग भनेर चिनिन्छ हैन। सम्मकालीन 17औं शताब्दीदेखि हालसम्म यहाँ सम्मकालीन युग भनेर चिनिने उत्तर आधुनिक इतिहास हो।